आज हामीसँग हुनुहुन्छ क्याप्टेन पवन राज जोशी, रातोपाटी अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू भेरी मच। पछिल्लो समय तपाईँ यो गाँजाका उत्पादनहरूबाट चाहिँ परिचित हुँदै आउनु भएको छ, विभिन्न मिडियाहरूले पनि तपाईँलाई चाहिँ कभर गर्न थालेका छन्। कति भयो तपाईँ यो गाँजाको क्षेत्रमा लाग्नु भएको? म गाँजाको क्षेत्रमा लागेको टोटल मेरो सुरुको डेटदेखि हेर्दाखेरि आजको दिनसम्म हेर्दाखेरि हामी 11 वर्षसम्म रनिङ छौँ, होइन। म 2011 एन्डेडमा लागेको हो, र 2011 एन्डेडमा मैले क्यालिफोर्नियामा चाहिँ यसको बारे सडन अध्ययन गरेँ, र मैले त्यहाँ धेरै साथीहरू पनि बनाएँ जसले गाँजा रोप्छन् र गाँजा आजको वर्ल्ड मार्केटलाई बेच्छन् पनि उनीहरू, होइन। उनीहरूसँग नै मैले प्रायः मैले तपाईँको प्रोत्साहन पाएँ, हौसला पाएँ, र म नेपालमा नि केही गरौँ भन्ने हिसाबले चाहिँ मैले नेपालमा चाहिँ गाँजालाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ भन्ने हिसाबमा चाहिँ काम गर्दैछु। हजुर, तपाईँको अहिलेको प्रोफेसनसँग पहिलाको अलिकति प्रोफेसन पनि मैले जोड्न खोजेँ। तपाईँ क्याप्टेन हुनुहुन्थ्यो, क्याप्टेनबाट कसरी यो गाँजातिर चाहिँ आकर्षित हुनुभयो, कसरी यतातिर लाग्नुभयो? म पहिलाको आर्मी सेवा चाहिँ मैले एउटा लामो समयसम्म मैले फ्लाइङको एक्सपिरियन्स चाहिँ रहेको छु। आर्मीसँग मलाई त्यो माया महत्त्व आजको दिन पनि छ, जहाँबाट मेरो क्यारियर स्टार्ट गरेँ मैले आफ्नो फ्लाइङको लागि। र मेरो फ्लाइङ गर्दा गर्दा मलाई सर्टेन मेडिकल प्रब्लम्सहरू भयो, र मेडिकल प्रब्लम भएपछि म मेडिकल्ली ग्राउन्डेड हुनुपर्ने मलाई बाध्यताहरू भए, र म मेडिकल ग्राउन्डेड भएँ। र त्यसपछि मैले अमेरिका चाहिँ गइरहन्थेँ, आइरहन्थेँ, र अमेरिकामा धेरै ठाउँमा चाहिँ मैले हेम्प प्रडक्टको सामानहरू देखेँ, र पहिलाचोटि त मैले हेम्प प्रडक्ट भन्दा चाहिँ गाँजा भन्ने चाहिँ मैले बुझेँ, र त्यसको प्रडक्ट कसरी गर्छ भन्ने कुरामा चाहिँ मैले त्यसमा चाहिँ अलिकति रिसर्च गर्न थालेँ। त्यहीँ बसेर अलिकति नेटहरू हेरेर रिसर्च गर्न थालेँ। रिसर्च गरिसकेपछि एकजना मेरो साथी हुन्थ्यो क्यालिफोर्नियामा, उहाँलाई फोन गरेँ। त्यस्तै फोन गर्दाखेरि उहाँले के भन्नु, ल एकजना म गाँजाको काम गर्ने मान्छे छ, म चिन्छु, होइन, इफ यु आर इन्ट्रेस्टेड टु मिट हिम देन कम हियर भन्नुभयो। अनि त्यसपछि म नेपाल आएँ। नेपाल आइसकेपछि फेरि म क्यालिफोर्निया गएँ, अनि क्यालिफोर्निया जो साथी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई चिनाइदिनु भयो एकजना गाँजाको व्यापारी। त्यसले उहाँबाट मैले अरू धेरै चिनेँ, उसले उसलाई चिनाउँदा चिनाउँछ म आज सायद वर्ल्डमा गाँजाको व्यापारी अमेरिका र क्यानाडा गएर 30 जति मान्छेहरूसँग मेरो राम्रो रिलेसन छ। जो मान्छे चाहिँ आज वर्ल्डमा गाँजाको चाहिँ रियल व्यापारीहरू हुन्, उनीहरूले ब्याङ्ककमा पनि गरेका छन्, सबै ठाउँमा उनीहरू चाहिँ गाँजाको व्यापार गर्छन्, र उनीहरूको इन्ट्रेस्टेड नेपालमा पनि गाँजालाई रोपौँ र यसलाई केही बनाऊ भन्ने उहाँहरूको पनि इन्ट्रेस्ट छ। त्यस कारण म चाहिँ गाँजा लिगलाइज हुनुपर्छ नेपालमा भनेर चाहिँ एउटा यसको भन्नु लबिङ गर्दै हिँडिरहेको छु, होइन। आजको दिन चाहिँ जस्तो नेपालमा त गाँजा प्रतिबन्ध छ, तर पनि त्यसका बावजुद पनि तपाईँ चाहिँ अहिले यसरी विभिन्न प्रडक्टहरू उत्पादन गर्नुभएको छ तपाईँ? नेपालमा गाँजा बन्द छैन हजुर। हजुर, नेपालमा गाँजा बन्द छैन। नेपालले जब गाँजालाई नर्कटिक होइन भनेपछि त्यो बन्द होइन, होइन। र गाँजालाई नर्कटिक होइन भनेर नेपाल र इन्डियाले सँगै भोटिङ गर्यो भनेपछि नेपालको तर्फबाट गाँजा नर्कटिकमा होइन, नेपालले चरेसलाई चाहिँ नर्कटिकमा राखेको छ, गाँजा बन्द छैन नेपालमा। यो गाँजा बन्द चाहिँ यो अहिलेको बिचौलियाहरूले जबरजस्ती यसलाई बन्द गर्न खोजिरहेको छ कि, तर एज अ गभर्मेन्ट एज अ लिगल्ली नेपालमा गाँजा बन्द छैन। जब तपाईँले रक्सी बेच्न पाउनुहुन्छ भनेपछि पिउन पनि पाउनु पऱ्यो नि त, होइन, बेच्न पाउँछ भनेपछि पिउन पनि पाउनु पऱ्यो नि त। त्यही कारण गाँजालाई लिगल्ली आजको दिन 2020 नेपालमा गाँजालाई वैधानिकताले चाहिँ यसलाई नर्कटिकबाट हटाइसकेको छ, तर अब उहाँहरूको अब कानुनी हिसाबमा गभर्मेन्टको कानुनी हिसाबमा मात्र यसलाई रोकिएको, तर नेपालमा कानुनले पनि गाँजा मेडिकल्ली चाहिँ रोक्न पाइन्छ, त्यसको विधानहरू मसँग छ। हजुर, तर पनि हुन्छ नि गाँजा लागु औषधकै रूपमा अझै पनि लिइरहेकै छ, त्यस्ता किसिमका गाँजा प्रयोग गर भनेर चाहिँ पक्राउ गर्ने मुद्दा मामिला चलाउने प्रक्रिया त अझै पनि रोकिएको त छैन, अझै पनि यो व्यावहारिक ढङ्गले कतै कतै अलिकति खुला त्यति कडी कडाउ नगरे भने कानुनी हिसाबमा त अझै पनि प्रतिबन्धकै अवस्था आउँछ नि। कानुनी हिसाबमा चाहिँ एउटा चिज के छ भने हामीले कानुनको हिसाबबाट चाहिँ गाँजालाई प्रतिबन्ध नर्कटिकबाट हटाएको छैनौँ। गभर्मेन्टले चाहिँ एउटा इन्डियामा भोटिङ गर्दाखेरिको हिसाबमा चाहिँ त्यसलाई चाहिँ नर्कटिकबाट हटाउने हो, तर कानुन पनि जब कानुनले पनि नर्कटिकबाट हटाइसकेपछि तर कानुनमा पनि यो हट्नु चाहिँ पर्ने हो, तर किन हटेन कसरी हटेन अब त्यो सरहरूलाई पनि अलिक बेटर थाहा होला। जस्तो अहिले तपाईँको अगाडि धेरै प्रडक्टहरू छ गाँजाबाट बनेका, हजुर, यो हामीले पनि सम्भवतः पहिलोचोटि नै देख्दैछौँ यो विभिन्न खालका चाहिँ प्रडक्टहरू। कपडाहरू त आम मानिसलाई थाहा भएको कुरा हो, तपाईँको टेबल अगाडि के प्रडक्सनहरू छन् हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। यो चाहिँ हजुरको यो रोजमेरी वाटर हो,
होइन यो रोज यसमा चाहिँ हेमसँग त्यति सरोकार छैन, यो अर्कै विषयको तर यो चाहिँ हजुरको हेम सल्युसन जो यो यसको प्रयोग पनि भन्नुहोस् न यो यसको हेम सल्युसन जो चाहिँ के गर्छ भने यो हामीले यसलाई जुन हेमको हामीले अरोमा बनाउँछौँ सेन्ट बनाउँछौँ गाँजाको फुलबाट, त्यो फुलबाट सेन्ट बनाएपछिको लास्टको पानी र अत्तर जुन छुट्टिन्छ त्यो छुटेको लास्टको 12-13 लिटर पानी हुन्छ त्यो हो। यो पानीले चाहिँ हजुरको चाहिँ मुखमा जब मान्छेले मेकअप सबै गरेपछि शुद्धमन्दा अडेलाई मुखमा हालेर एकछिन 5 मिनट जति रेस्ट गरे भने चाहिँ हजुरको चाया पोतोदेखि लिएर सफ्टलाई स्किन गर्ने र सफ के अरे स्किनमा भिटामिन्सहरू जति पनि नपुगेको साइनिङ भिटामिन्सहरू चाहिँ यसले दिन्छ हजुरको होइन। अब यो चाहिँ हजुरको हेम्प पेन रिलिफ अयल हो होइन, यो चाहिँ पेन रिलिफ अयल हो, यो चाहिँ दुखाइ हटाउँछ, यो यसले चाहिँ दुखाइ 100% हटाउँछ, खुट्टा दुखेको हजुरको घुँडा सड्केको गरेको जति रिलिफ छ यो चाहिँ यसले हटाउँछ होइन, यो भयो हजुरको होइन। अनि यो छ हेम्प हेम्प मसाज अयल हो यो, अनि हाम्रो यो मसाज अयल जुन ढाडहरू दुखेको अरेको हरेक चिजमा मसाज अयल गर्न सकिन्छ होइन। अनि यो चाहिँ हेम्प मदर अयल हो होइन, यो मदर अयल चाहिँ हजुरको के छ भने अब मान्छेहरूले हाम्रो बर्थ मार्कहरू स्कार्सहरू पेटमा स्वास्थ्य मान्छेको जुन आउँछ नि बच्चा जन्मिएपछि त्यो स्कार्समा यसले उहाँहरूले यो लाउने र यसले नुहाउने गर्यो भने एक वर्षभित्रमा त्यो स्कार्सहरू चाहिँ 90% चाहिँ रिलिफ हुन्छ होइन। यो चाहिँ साबुन र यसले गर्ने हो होइन, यो मसाज अयल हो हजुरको। अनि यो चाहिँ हेयर बाम हो, यो चाहिँ हजुरले नुहाउनुभन्दा अगाडि यो यो सबै हेम्प प्रडक्ट हो, यसमा हेम्प अयल यो सबै गाँजाबाट बनेको, सबै गाँजाको हेम्प अयल बेसबाट बनाउँछ हामीले। यो चाहिँ हेयर बाम हो, हजुरले नुहाउनुभन्दा अगाडि यसलाई लगाएर नुहाइस्यो भने हजुरहरूको कपालमा चाहिँ यसले डबल भल्युम गर्छ, जस्तो पातलो कपाल भएको मान्छेलाई चाहिँ यसले धेरै कपाल देखाउँछ होइन यो हो। अनि यो चाहिँ हेम्प बडी स्क्रब हो होइन, यो चाहिँ तपाईँको नुहाउनुभन्दा अगाडि हाम्रो बडीमा जति पनि यसको यो यहाँ हाम्रो बडीको पालहरू हुन्छ नि यो उयोहरू यसलाई खोल्छ, 15 मिनट जति यसले मसाज गरेर नुहाएको चाहिँ बडीले यसले राम्रो गर्छ हजुरको होइन। अनि हेम्प फ्रेस स्क्रब हो यो होइन, फ्रेस फेसमा चाहिँ तपाईँको मुख धुनुभन्दा अगाडि यसले चाहिँ स्क्रब गरेर चाहिँ हाम्रो यो पजहरूलाई जुन खोल्छ नि यसलाई मद्दत गर्छ, यसले चाहिँ स्किनलाई हेल्दी गर्छ। हाम्रो मेन प्रडक्ट भनेको चाहिँ यसले स्किनलाई हेल्दी गर्छ, यो 100% नेचुरल हो र यसले कुनै पनि साइड इफेक्ट गर्दैन, यसको कुनै पनि किसिमको साइड इफेक्ट भयो भने हामी कम्पनी दावा कम्पनी यसको चाहिँ जिम्मा लिन्छ। यो 100% नेचुरल र यसमा हामीले सबै इटेबल आइटम मात्र मिसाउँछौँ, हजुरले घरमा कतै छोड्नु भयो र बच्चाहरूले यसलाई कुन चलाएर मुखमा हाल्यो भने यसको कुनै साइड इफेक्ट चाहिँ बच्चाहरूलाई हुँदैन हजुर। अनि यो हाम्रो हजुरको यो बडी वास हो होइन, एज एज लाइक एज अ लिक्विड सोप पनि भनिन्छ यसलाई, बडीमा नुहाउनुभन्दा अगाडि चाहिँ साबुन लाएर नुहाउने हो हजुरको होइन। अनि यो हेम्प फेस वास हो होइन, यो फेस वास हाम्रो हाइएस्ट सेल्स हो हाम्रो यो होइन, यो चाहिँ यसमा यसमा अरू केही मिसिएको छ कि छैन, गाँजाबाट मात्रै बनेको हो कि केही गाँजा होइन, यसमा मिसिएको छ यसको इन्ग्रिडियन्टहरू हामीले यहाँ पछाडि लेखेको हुन्छ, यसबाट कति मिसिएको छ के छ भने हामीले इन्ग्रिडियन्टहरू हेर्छ, तर हाम्रो इन्ग्रिडियन्ट यसमा जुन मिसिएको छ त्यो चाहिँ सबै इटेबल आइटम मात्र हो, जुन हामीले खान्छौँ त्यो चिजलाई मात्र यसलाई हामी मिक्स गर्छौँ र यसलाई चाहिँ हामी 100% नेचुरल भनिदिन्छौँ, यसलाई नेचुरल्ली उमारेको चिजहरू निस्किन्छौँ। यसको अयल हामी चाहिँ तपाईँको डोल्पाबाट ल्याउँछौँ यसको गेडा, र यसलाई हामी चाहिँ नेपालमा यसलाई पेलेर चाहिँ आफ्नो मसिन्सहरू छ र यसलाई प्योरिटी दिनको लागि नेपालबाट हामीले पेलेर नेपालमा ल्याएर चाहिँ काठमाडौँ चाहिँ अब यो प्रडक्टहरू गर्छौँ हजुर। अर्को अर्को यो लिप बाम जस्तो छ, लिप बाम हजुर, यो लिप बाम हो हजुरको, यो लिप बाम चाहिँ हजुरको जुन विन्टरमा या समरमा कहिले पनि हजुरले यसलाई लगाउनु भयो भने बिहान लगाएर हिँड्नु भएको छ भने हजुरले दिनभरिको लागि चाहिँ यसले काम गर्छ, या त्यसले पुगेर पनि दुई टाइमभन्दा बढी लगाउनु पर्दैन। यो चाहिँ हजुरको नेचुरली नै बनेको हुनाले चाहिँ मुखमा लाग्यो जिब्रोभित्र गयो केही गयो भने चाहिँ यसको कुनै पनि किसिमको साइड कुनै केमिकल छैन, कुनै केमिकल छैन, 100% नेचुरल हजुर। त्यस कारण हामीले के भनेर क्लेम गर्छौँ, वी सेल्स ओन्ली नेचुरल प्रडक्ट हजुरको होइन। अब यो बाथ सल्ट हो, यो होइन हजुरको यो बाथ सल्ट हो, यो नुहाउनुभन्दा अगाडि चाहिँ हजुरको चाहिँ यो बाथ टपमा यसको एक बिर्को हालिदिने तातो पानीमा, नुन पग्लिन्छ नि, नुन पग्लेपछि हजुर पानीभित्र बस्ने, पानीभित्र बसेपछि यसले चाहिँ हजुरको बडीमा चाहिँ टक्सिकेटेड जति पनि चिज छ दिनभरि थाकेको टक्सिकेटेड चिज त्यसलाई चाहिँ बाहिर निकाल्छ र राति सुत्नलाई हजुरलाई आनन्द दिन्छ होइन। हाम्रो प्रडक्टले जस्तो अब हामीसँग एउटा प्योर हेम्प अयल छ होइन, यो होइन प्योर हेम्प अयल
प्योर हेम्प अहिले कहाँ छ हाम्रो है यो हाम्रो प्योर हेम्प अयल हो हजुरको होइन सबै बेस चाहिँ यो हेम्प अयलबाट बन्छ यसको मेन बेस चाहिँ यो हेम्प अयल हो यो हेम्प अयल्सको चाहिँ एउटा चिज छ के छ भने यसको यति धेरै गुण छ यसबाट होइन मैले हजुरलाई त्यो किताबमा पनि दिएको छु यति धेरै गुण छ र यही गुणको चिजहरूलाई हामीले चाहिँ अरू चिजहरूलाई चाहिँ स्ट्राक गरेर हामीले बनाउँछौँ र यो हेम्प अयल हजुरको टाउकोमा लगाए पनि भयो खाँदा खाए पनि भयो सुत्न निन्द्रा नलाग्ने मान्छे होइन हजुरको अल्जाइमर भएको मिर्गी रोगहरू भएको अनि हजुरको यो हात एउटा कापिरहन्छ नि मान्छे थरथर तिनीहरू भएको होइन त्यस्तो मान्छेहरूले यसलाई खाए हुन्छ र यसले खाएर पनि चाहिँ म हजुरले के चाहिँ बिहान बेलुका सुत्ने बेलामा 5 ml पानीसँग यसलाई सलो गर्नु पऱ्यो र यसबाट कुनै साइड इफेक्ट पनि हुँदैन यसले चाहिँ सरलाई चाहिँ राम्रो निन्द्रा चाहिँ लगाउँछ तर यसले फेरि गाँजा जस्तो हाई बनाउँदैन हाई पनि हुँदैन बिहान उठ्दा हजुर फ्रेस हुन्छ म एभ्री डे यो चाहिँ खाइरहेकै हुन्छु अभि चाहिँ मसाला यो कति प्रकारको उत्पादन छ तपाईँ अहिले हामीसँग 35 भेराइटिजको उत्पादन छ हजुरको होइन 35 भेराइटिजमा चाहिँ पुरा भेराइटिज चाहिँ मैले देखाएको छैन होइन दुई चारवटा मिसिङ भयो होला यहाँ अनि अब हामी अरू 4-5 भेराइटी जस्तो अब हामी नेचुरल एउटा सन्चो चाहिँ हामी नेक्स्ट विकदेखि निकाल्दैछौँ यसो सेफ सन्चो टाइपको तर त्यो 100% नेचुरलमा सन्चो चाहिँ अब विन्टरको लागि निकाल्दैछौँ हामी दुई चार प्रडक्ट थप्दैछौँ हजुरको यो दाभा ग्रिन गोल्ड यो ब्रान्डमा चाहिँ तपाईँले गाँजाबाट उत्पादित यो सामानहरू अहिले बजारमा ल्याइरहनु भएको छ हजुर कसरी सुरुवात गर्नुभएको थियो यो उत्पादन गर्नको लागि आइडिया कहाँबाट पाउनुभयो किनभने नेपालमा त गाँजाको त यसरी उत्पादन थिएन पहिला त गाँजाको यो उत्पादनको लागि आइडिया चाहिँ मलाई साथीले नै गरेको हो अनि नेपालमा सिबिडी अयलहरू बनाउन पाउँदैन टेस्टहरू बनाउन पाउँदैन सबै चाहिँ प्रतिबन्ध छ नि उसले चाहिँ वाइ डोन्ट यु स्टार्ट फ्रम हेम्प अयल बेसबाट उसले हेम्प अयल बेसमा यो भन्छ भने उसले मलाई दिए त्यो भनिसकेपछि मैले त्यसको अब फर्मुला पनि अलिअलि दिएँ उनीहरूले होइन अनि उनीहरूले चाहिँ सिबिडी अयल बनाएर बेच्छ धेरै होइन अनि खेरि टिएससीबाट सिबिडी बनाएर बेच्छ उनीहरूले बाहिर चाहिँ अनि उनीहरूले मलाई अलि सिकाइदिएको भएर चाहिँ मैले एउटा साथी यहाँ हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई एउटा जापानीसँग कनेक्ट गरिदिए जापानी चाहिँ यही सम्बन्धी नै यहाँ टेक्निकली सपोर्ट गरेर बसिरहनु भएको छ र उहाँले चाहिँ यस्तो गर्न सक्छ होइन मैले पहिला बनाइसकेको मलाई डिमान्ड नआएर मैले छोडेको हुनु र उहाँसँग हामीले कन्सल्ट गरेर चाहिँ हामीले यो बनाउँछौँ जस्तो अब गाँजाको चाहिँ साबुनदेखि लिएर लिप बामदेखि सबै हाम्रो मेकअपको लागि चाहिँ अलमोस्ट हामी सबै चिज चाहिन्छ यो साबुनको बारेमा तपाईँले अघि भन्न छोडिरहनु भएको छ यो पनि भन्दैछ हाम्रो अगाडि 3 साबुन देखिरहेको छौँ यो साबुन भनेर चिज चाहिँ यो चाहिँ तपाईँको बडी बार हो होइन यसले जिउ नुहाउने मुख नुहाउने टाउको नुहा पनि हुन्छ होइन यसमा हेम्पको बेस हेम्प अयलको तेलको बेस बढी हुन्छ होइन यसले पनि हजुरको चाहिँ तपाईँको जुन बडीमा भएको सानसानो ऱ्यासेस पिम्पल्सहरू हुन्छ नि मान्छेहरूको बडीमा सानसानो पिम्पल्स त्यो चाहिँ यसले एकदम कम गर्छ होइन मुखमा भएको पिम्पल्सहरू कालो पोतोहरू यो चाहिँ यसले चाहिँ कसरी तपाईँको अलमोस्ट सबै हराउँछ यस यो मेडिकेटले चाहिँ हजुरले सुकाउँछ पिम्पल्सहरू र पछि फेरि बढेर आउँछ यसले चाहिँ हजुरको सुकाउँछ र यसले क्लियरै गर्छ फेरि त्यो ठाउँमा अर्को आउन दिँदैन यो चाहिँ बडी सोप हजुरको यो भयो हजुरको होइन अनि यो बडी बार हो यो होइन यो बडी बार हो यो पनि बडीमै लगाउने हो यसमा चाहिँ सेन्टेड छ हजुरको यसमा हामीले कुनै यसमा सेन्ट मिसाएको छौँ किन मान्छेलाई यो ओरिजिनल सोपको चाहिँ सेन्ट अर्कै हुन्छ यो चाहिँ अलिकति सेन्टेड हो यो चाहिँ मान्छेलाई नहुँदा चाहिँ फिलिङ अलिकति अरूमा राम्रो आओस् भन्ने हिसाबमा चाहिँ हामीले यसमा चाहिँ सेन्ट यसमा चाहिँ के को बास्ना राख्नु मिक्स भएको छ यसमा बास्ना त लाइलाक र भेनिला र लाइलाक छ यसमा भेनिला र लाइलाक छ यसमा चाहिँ हजुरको होइन अनि यो चाहिँ स्याम्पो बार हो किन आजकल मान्छेहरूले स्याम्पो त्यति युज गर्दैनन् स्याम्पो युज गर्दाखेरि हजुरको चाहिँ यो केमिकल भएको हुनाले चाहिँ कपालमा धेरै प्रब्लम्सहरू इफेक्टहरू हुन्छ भने चाहिँ आजकल मान्छेहरू चाहिँ वर्ल्डमा स्याम्पो बार युज गर्छ यो चाहिँ इट्स लाइक सेम स्याम्पो हो यो स्याम्पो सलिड स्याम्पोलाई के अरे लिक्विड स्याम्पोलाई सलिड बनाएको मात्रै यसको प्रोसेस उ छ हजुरको यो साबुन बनाउन हामीलाई 30 दिन लाग्छ होइन यो साबुन 30 दिनमा हामीले बल्ल यसलाई तयार पार्छौँ यो कोल्ड प्रेस सोप हो यो होइन यसलाई चाहिँ हामी रुम टेम्परेचरमा सुकाएर यसलाई बनाउनुपर्छ र आज हामीले ढाल्यौँ भने 28-30 दिनमा चाहिँ मात्र यो सलिड हुन्छ र यसलाई एभ्री डे जस्तो 2 दिन गरेर हामीले क्योरिङ गर्छौँ र क्योरिङ भनेर चाहिँ यसरी बनाउँछ हाम्रो साबुन चाहिँ एउटै साइज र एउटै आकारमा चाहिँ आउँदैन किन ह्यान्ड हातले बनाउनु भएको हुनाले चाहिँ हामी चाहिँ टोटल ह्यान्डमेड मात्र बनाउँछ हजुरको भनेपछि उत्पादन गर्न अलिकति समय लाग्छ त्यसो हाम्रो यो यिनीहरू बन्नलाई हाम्रो 15 दिन लाग्छ भनेपछि हामीले तुरुन्तै खोजेर तुरुन्तै उत्पादन गरे फ्याक्ट्रीको जस्तो त्यो चाहिँ हुँदैन त्यो हुँदैन हजुर
जस्तो उपभोक्ताहरू कतिको परिचित हुनुहुन्छ यी सामानहरूप्रति, किनभने यो पहिलो कुरा त गाँजाबाट यस्तो सामान बन्छ भन्ने नै पब्लिकले त्यति थाहा छैन। पहिलोचोटि यो सामान देख्नेहरूले कस्तो प्रतिक्रिया जनाउनुहुन्छ? सामान देख्नेहरूले चाहिँ जो बाहिर विदेशमा हुनुहुन्छ उहाँहरूले चाहिँ अहिले ठ्याक्कै चिनिहाल्नुहुन्छ, हो हेमको पनि नेपालमा सामान पाइन्छ भन्नुहुन्छ, अनि उहाँहरूले चाहिँ आफ्नो चाहिने प्रडक्ट किनिहाल्नुहुन्छ होइन। अनि कसैले चाहिँ यो गाँजाको हो कसरी बनेको के बनेको इन्क्वायरी बढी हुन्छ होइन, तर को उहाँहरू चाहिँ मसँग आउँदाखेरि बस्नुहुन्छ, म उहाँहरूलाई एक्सप्लेन गरेर पनि मैले बेच्ने गरेको छु, तर वाउ भन्ने सेल चाहिँ छैन। हामीले नेपालमा चाहिँ कसरी विदेशी मुद्रा आर्जन गर्ने, यसलाई एक्सपोर्ट कसरी गर्ने, विदेशी मुद्रा कसरी आर्जन गर्ने, गभर्मेन्टले हामीलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरूमा चाहिँ हामी लागि नै रहेछौँ। हजुर, अब यो तपाईँले सामानहरू उत्पादन गर्दै गर्दा यो सरकारी पक्षको चाहिँ दृष्टिकोण फरक छ गाँजाप्रति, अहिलेसम्म पनि कानुनी रूपमा चाहिँ लिगलाइज गरेको छैन। जस्तो गाँजाबाट धेरै सामानहरू फेरि बजारमा चाहिँ पाइन्छ, कपडादेखि लिएर अरू सामानहरू पनि हामीले पाइरहेकै छौँ, पूर्ण रूपमा प्रतिबन्ध पनि होइन एक किसिमले भन्दाखेरि। अब यी तपाईँहरूले सामानहरू यसरी उत्पादन गरिरहँदाखेरि सरकारले चाहिँ के गर्दै हुन्थ्यो, जस्तो अझ सहज तपाईँहरूलाई बजार व्यवस्थापन गर्न, यी सामानहरू अझ बढी उत्पादन गर्न चाहिँ सरकारले कुन कुन पक्षहरूमा चाहिँ के गर्दाखेरि ठिक होला? सरकारले एउटा चिज, सबैभन्दा ठुलो चिज, हामीलाई एउटा चिज के चाहिएको छ भने नेपालमा गाँजा लिगलाइज हुनु पऱ्यो, खुल्लाम खुल्ला चाहिँ हामीले यसलाई चाहिँ खरिद बिक्री गर्न सक्नु पऱ्यो होइन। गाँजा भनेर चाहिँ मेरो हिसाबमा चाहिँ त्यो होइन कि जुन चिज स्मोक गर्नेपट्टिमा म त्यति इन्ट्रेस्टेड होइन। गाँजा भन्ने चिज चाहिँ हामीसँग दुई तिन थरीको यसको बोटहरू हुन्छ होइन, कुनै बोटहरू चाहिँ हजुरको हामी क्यान्सर पेसेन्ट र औषधिको लागि मात्र हामी काम गर्छौँ, कुनै बोट चाहिँ हजुरको चाहिँ स्मोकिङको लागि मात्र हुन्छ होइन। गभर्मेन्टले स्मोकिङमा प्रतिबन्ध छ भने हामीलाई मेडिकल्ली त रोक्न दिनु पऱ्यो नि, होइन। जो मेडिकल्ली रोक्नको लागि हामीसँग टिम छ, हामीसँग यसलाई रोपेको सामान लान विदेशमा लाएर लगेर बेच्ने हामीसँग मान्छे छ होइन, बायर छन् होइन। भने त्यस्तो बायरहरू छन् जो जुन चिज अरबौँ रुपियाँ दाम नेपालमा खर्च गर्छन्, र मैले हजुरलाई त्यो किताब पनि लेखाएको छु, मलाई गाँजा लिगलाइज भएको 5 वर्षभित्रमा मेरो टिम र मेरो म्यानेजमेन्ट, हाम्रो टिमको म्यानेजमेन्टमा हामीलाई गाँजा रोप्न नेपाल सरकारले दिने हो भने 5 वर्षभित्रमा हामी 5 खर्ब रुपियाँ दाम नेपाल सरकारलाई राजस्व उठाएर दिन्छौँ। 5 खर्ब सम्भव कसरी सम्भव छ यो? त्यो त हाम्रो टिमसँग छ नि त, नले हामीसँग प्रोफाइल छ, हामीले कसरी गरिरहेको थाहा छ, हाम्रो टिमले ब्याङ्ककमा गरेको छ, धेरै देशमा गरेको छ नि त, किन त्यो टिमलाई त गभर्मेन्टले त विश्वास गरिदिएको छ नि त आज, र उनीहरूले त्यो टिमलाई त उनीहरूले कमिटमेन्ट गरेको इन्ट्रेस्ट तिरेको छ नि त। र हामीलाई एउटा चिज, हाम्रो टिमसँग काम गर्दाखेरि किसानले एक पैसा पनि खर्च गर्नु पर्दैन हो, उसको लागि उसले हामीलाई जमिन दिन्छ, गाँजाको बोट हामीले दिन्छौँ, उसलाई बिउ मलजल हामी दिन्छौँ, र उत्पादन भएको गाँजा हामी काटेर हामी आफैले लिएर आएर उसलाई पैसा दिन्छौँ होइन। इन्भेस्टमेन्ट त किसानको जिरो छ नि, र त्यो किसानलाई पर डे हजुरको हाम्रो एउटा ट्रेनिङ गर्न आउने मान्छे जसले एउटा ट्रेनिङ गर्छ त्यो मान्छेलाई हामीले $2,000 तिर्नुपर्छ होइन, त्यो पैसाको भार पनि त किसानलाई छैन नि होइन। यति फ्री सर्भिस त मान्छेले पाउँदैन नि होइन, तर गभर्मेन्टले राजस्व पनि उठाउनु पाउँछ, फ्री सर्भिस पनि पाउँछ, र जनता इज मोर ह्याप्पी अल्सो होइन। जस्तै हजुरको यति ठुलो बाँझो खेत छ नेपालमा जुन जङ्गल साइडको भयो त्यो दियो भयो, र किसानहरूले उत्पादन गर्न नसकेको बाँझो खेतहरू दिए भयो, तर त्यति हो हामीलाई एउटा चाहिँ यो ठाउँमा यति यो ठाउँमा यति भन्ने चाहिँ हुँदैन। हामीलाई जुन डिस्ट्रिक्टमा दिए पनि हामीलाई मिनिमम हाम्रो चाहिँ 20,000 हेक्टर हो, 20,000 हेक्टरभन्दा तल काम गर्दाखेरि हाम्रो पनि प्रफिट मार्जिन कम हुन्छ होइन। र नेपाल अधिराज्यभरिको चाहिँ अब सबै टिमलाई मिलाएर दिने हो भने नेपाल सरकारले 5 वर्षभित्रमा चाहिँ 5 खर्ब रुपियाँ राजस्व उठाउँछ। भनेपछि यो चाहिँ विशुद्ध रूपमा चाहिँ औषधिजन्य वस्तु, सौन्दर्य प्रसाधनका सामग्रीहरू, कपडा लगायतका उत्पादनहरू, त्यसको लागि चाहिँ यो गर्न खोजेको चाहिँ तपाईँले भन्नुभयो? नेपालमा हामीले गाँजाको खेती गर्न पायौँ र मेडिकल्ली हामी गर्न सक्यौँ भने म नेपाललाई 2025 वर्ल्डमा $70 billion डिमान्ड छ होइन, यो खाका तरसँग छैन होला सायद होइन, 2025 संसारलाई 70 billion या $72 billion संसारमा गाँजा चाहिएको छ, गाँजाबाट बनेका प्रडक्टहरू, त्यसमध्येको प्रडक्टमा चाहिँ 10% नेपालले अपट्नुपर्छ होइन। जस्तो अहिले सरकारले चाहिँ प्रतिबन्ध लगाएको बावजुद पनि यो विभिन्न जिल्लाहरूमा चाहिँ गाँजाबाट बनेको कपडाहरूदेखि लिएर विभिन्न
सामग्रीहरु चाहिँ बनि नै राखेको छ अहिले अहिले गाँजाबाट बनेको वस्तुहरुको बजारको अवस्था कस्तो गाँजाबाट बनेको कतिको वस्तु उत्पादन भइराछ के छ यसको बारे हजुर गाँजाबाट मान्छेहरुले इन्डिभिजुअली कपडाहरु धेरै बनाछन् मेरो साथीहरुले पनि यहाँ अहिले हेम्पको धागोहरु बनाइरहनु भएको छ बसेर हैन कसरी के बनाउनु त्यो चाहिँ मान्छेको इन्डिभिजुअली आफ्नो लाइनमा लागेको छ हजुरको हैन कपडाको रेन्ज पनि नेपालमा मरेले सधैं राम्रो हुँदै पनि छन् कति चाहिँ तपाईको अब ह्यान्डलुम पनि गरिराछन् मान्छेहरुले कति मसिन लुमहरु पनि छ होइन त्यसकारण बजार डे टु डे बढ्दैछ हजुरको होइन एउटा चिज अहिले हामी गाँजामा चाहिँ अलिकति ल्याक आएको छ हजुरको कस्तो पनि अहिले कोभिड पनि भयो होइन अहिले रिसेसन पनि चलिरहेछ हामीसँग देशमा टुरिस्टहरू पनि छैन र हामीले अहिले एक्सपोर्ट गर्ने कुनै माध्यम पनि पाइरहेको छैनौँ होइन त्यसकारण मेरो गभर्मेन्टलाई सबभन्दा ठुलो इन्ट्रेस्ट भनेको के हो भने नेपालमा गाँजाको एक्सपो छ महिनाभित्रमा गरौँ म 3 लाख टुरिस्ट लिएर आउँछु र वर्ल्डको बिगेस्ट गाँजा व्यापारीहरूलाई म नेपालमा ल्याउँछु त्यसपछि के गर्ने भन्ने कुरा त उनीसँग बसेर हामी डिस्कस गर्न सक्छौँ नि जस्तो तपाईँले अब यो गाँजाको अध्ययन अनुसन्धान गरेर एउटा गाँजाको खेती धनको वर्षा भन्ने एउटा पुस्तक पनि एउटा निकाल्नु भएको छ जस्तो अब तपाईँलाई गाँजा सम्बन्धी पक्कै पनि थाहा छ जस्तो नेपालमा चाहिँ खास गरी यो हिप्पीहरूको कल्चरमा चाहिँ यो गाँजाको व्यापक प्रयोग भयो भनेर युरोपियन देशहरू अमेरिका लगायतले चाहिँ गाँजा चाहिँ नेपालमा व्यापक उत्पादन भयो हाम्रा नागरिकहरू बिग्रने भए भनेर उनीहरूले नेपाल सरकारलाई दबाब दिएर चाहिँ गाँजा रोक्ने कानुन बनाउन लगायो भन्ने खालको चाहिँ यो विभिन्न लेखकहरूले विश्लेषकहरूले भन्दै आएको पाइन्छ तपाईँको अनुभवमा के छ नेपालमा गाँजा किन प्रतिबन्ध लाग्यो अनि यो अब अहिले त संसारभर विभिन्न देशमा फेरि यो गाँजा यो लागु औषध होइन यसलाई खोल्नुपर्छ भन्ने लहर पनि आइरहेको छ नेपालमा पनि पछिल्लो समय चाहिँ यसबारेमा व्यापक बहस विमर्श पनि भइरहेको छ यो गाँजा किन प्रतिबन्ध भयो नेपालमा अहिले फेरि किन यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ भन्ने यो आवाज उठ्यो यहाँको अध्ययन अनुसन्धानले के देखाउँछ संक्षेपमा बताइदिनुहोस् न गाँजा स्मोकिङ चाहिँ नेपालमा ब्यान भएको हजुरको गाँजा स्मोकिङ ब्यान गर्यो र गाँजालाई चाहिँ त्यतिखेरको 2030 सालको कानुन मसँग छ म हजुरलाई कुनै देखाउँला गाँजालाई रोप्न र मेडिकली कहिले पनि ब्यान छैन त्यतिखेर पनि कुनै पनि व्यक्तिलाई चाहेर डक्टरले रेफर गर्यो भने त गाँजा किन्न पाउँछ उसले किन कोही मान्छेलाई त गाँजा नै नखाइकन बाँच्न नसकेपछि त उसलाई गाँजा त गभर्मेन्टले मिलाउनु पऱ्यो नि डक्टरको प्रेसिजनमा र कुनै व्यक्तिले चाहिँ गृह मन्त्रालयबाट पर्मिसन लिएर र उसले मेडिकल्ली कुनै चिज गाँजा उमार्छ र ऊ चाहिँ सरकारको माथ हातमा बसेर त्यो गाँजालाई प्रयोग गर्छ र औषधि बनाउँछ त्यो चाहिँ पाउँछ होइन स्मोकिङ चाहिँ नेपालमा प्रतिबन्ध भएको हो किन प्रतिबन्ध हजुर स्मोकिङ कुनै देशमा प्रतिबन्ध छ कुनै देशमा प्रतिबन्ध यहाँ चाहिँ एउटा चिज के भने त्यतिखेरको सेन्टिमेन्ट मान्छेहरूको विचार र अहिलेको विचारमा चाहिँ धेरै जेनेरेसन ग्याप छ धेरै चिज छ होइन त्यतिखेर अब अमेरिकामा पनि गाँजा खान पाइँदैन थियो तर 1996 अमेरिकाले पनि गाँजालाई खोल्यो नि किन खोल्यो भन्दाखेरि चाहिँ यो मेडिकल्ली चाहिँ बेस्ट रहेछ यसलाई मेडिकल वेजमा यसलाई लानुपर्छ त्यतिखेर मेडिकलमा लग्यो होइन मेडिसिन वेजमा यसलाई लग्यो र अमेरिकाले खोल्यो त्यो अमेरिकालाई एडभाइस गर्ने फेरि इजरायल हो हजुरको होइन गाँजा मेडिसिनली गाँजा राम्रो हुन्छ भन्ने कुरा चाहिँ इजरायलले गरेको चिज हो यसको पहिलो रिसर्च चाहिँ वर्ल्डमा इजरायलले गरेको र त्यो फर्मुला लगेर इजरायलले अमेरिकामा राख्यो र अमेरिकनमा चाहिँ अब अमेरिकनसँग पैसा छ अमेरिकनले रिसर्चमा पैसा धेरै खर्च गर्न सक्छ भने चाहिँ अमेरिकनले चाहिँ यसलाई चाहिँ हाइलाइटमा लिएर आएको हजुर अलिकति नेपालको सन्दर्भमा अहिले पछिल्लो समय चाहिँ एउटा लहर आएको छ गाँजालाई चाहिँ लिगलाइज गर्नुपर्छ यसलाई चाहिँ सरकारले चाहिँ खेती गर्नुपर्छ खुल्ला गर्नुपर्छ भन्ने खालको आवाज उठिरहेछ राजनैतिक तहबाट पनि यो कुरा उठिरहेछ नागरिक स्तरबाट त छँदैछ अब के देख्नुहुन्छ नेपालमा गाँजाको भविष्य के देख्नुहुन्छ के सरकारले यो वैध गर्ने बाटोतिर लाग्ला कि के लाग्ला तपाईँ विभिन्न यो क्षेत्रसँग सरकार राख्ने मान्छेहरूसँग छलफलमा पनि हुनुहुन्छ यहाँको अहिलेको अवस्था पनि बुझ्नु भएको छ के सरकार अब कि बाध्य हुने अवस्थामा पुग्ने देख्नुहुन्छ कि सरकारको ध्यान चाहिँ अझै सरकारको चाहिँ अब त्यो घैँटोमा घाम लाग्ने भन्छ नि गाँजा चाहिँ यति उपयोगी चिज छ यसले अब चाहिँ नागरिकले भनौँ मानव न त भन्ने अवस्थामा चाहिँ पुग्न सकेका छ कि छैन कस्तो अनुभव गर्छ एउटा चिज कस्तो नि सरकारले गाँजालाई लिगलाइज गर्नैपर्छ हामी धेरै लेट भइसक्यौँ होइन तर कुन किसिमको गाँजालाई लिगलाइज गर्ने त्यो सरकारको डिसिसन हो मेडिसिन वाइज लिगलाइज गर्ने या स्मोकिङ वाइज लिगलाइज गर्ने होइन गाँजाको त दुइटै पक्ष छ नि स्मोकिङ पनि छ मेडिसिन पनि छ दुई थरीका गाँजाहरू छन् त्यो संसारमा धेरै थरीका गाँजा मेडिसिनी गाँजा चाहिँ तुरुन्त लिगलाइज हुनुपर्छ जुन चाहिँ मेडिसिनली जान्छ होइन मैले गाँजा मेडिसिनली गाँजा मलाई नेपाल सरकारले मलाई रोप्न दिने हो भने होइन म वर्ल्डको ट्रिटमेन्ट हेम्पको गाँजाबाट बनेको औषधिको ट्रिटमेन्ट गर्ने एउटा ठुलो हस्पिटल चाहिँ हामी खोलिदिन्छौँ
क्यान्सर पेसेन्टलाई. हजुर, भनेपछि त्यति धेरै चाहिँ यसको स्कोप छ. स्कोप छ, किनभने इन्डियामा 2022 लिगलाइज भयो. तर इन्डियामा लिगलाइज भनेर स्मोकिङ लिगलाइज छैन नि. इन्डियामा इन्डियामा चाहिँ सरकारी भाङके दोकानहरू मात्रमा अलिअलि गाँजा पाइन्छ, एउटा लेभलको मान्छेले किन्छ, त्यो पनि नेपालको स्मग्लिङमा गाँजाहरू होइन. र त्यो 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 लिगलाइजेसन इन्डियामा जस्तै टाटाले टाटासँग 5,000 हेक्टरमै टाटाले मेडिसिनको लागि उसले गरिरहेछ होइन, रिलायन्स ग्रुपहरूले गरिरहेछ, सबैले गरिरहेछ. इन्डियाको एउटा धनी व्यक्तिहरू सबैले त्यसलाई चाहिँ एउटा लाइसेन्स प्राप्त गरेर उसले सर्टिन ठाउँमा उनीहरूको गभर्मेन्टको मातहतमा बसेर गरेर, तर उनीहरूले चाहिँ मेडिसिन प्रपोजको लागि मात्र भनेर गरेको छ, तर स्मोकिङको लागि भनेर उनीहरू दिएको छन्. हामीलाई पनि मेडिसिन प्रपोजको लागि मात्र भनेर दिए हुन्छ नि, किन मेडिसिन प्रपोजको लागि पनि त हामीले गाँजै रोप्ने, किसानहरूले पनि त भोलि गाँजै रोप्ने. तर यो गाँजा होइन, अर्कै थरीको गाँजा हामी रोप्छौँ. बोट सबै चिज अमेरिकाबाट आउँछ, त्यसलाई जलमल गर्ने भनेदेखि सबै अमेरिकाबाट आउँछ, त्यसको अर्ग्यानिक मल सबै अमेरिकाबाट आउँछ होइन. हामी त्यसरी रोप्छौँ. र मलाई गभर्मेन्टले चाहिँ हजुरको गाँजाको लागि चाहिँ मेडिसिन चाहिँ लिगलाइज गरौँ र गर्न दिन्छौँ, तिमीहरूको टिम बोला भने नि म 7 दिन मेरो टिमलाई म यहाँ बोलाइदिन सक्छु. जस्तो तपाईँले पहल चाहिँ गर्नुभएको छ कि छैन भनौँ न, यो सरकारी निकाय सरकारी इन्स्टिट्युसनहरू, सरकारी इन्स्टिट्युसनमा चाहिँ म त्यसरी एकदमै बसेर चाहिँ म लागेको छैन, किन मेरो लाग्ने साथीहरू थुप्रो छन् अनि टिममा लागिरहेको छु, उहाँहरूले मलाई जो भन्छन्. तर इन्डिभिजुअली चाहिँ मैले कुरा गरिरहेको छु, मैले 5-7 मान्छेसँग मैले इन्डिभिजुअली कुरा चाहिँ गरेको छु, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ र उहाँहरूले चाहिँ धेरै मान्छेलाई भेट्यौँ, धेरै मान्छेसँग कुरा गरेँ, तर जुन मेरो भ्यू मेरो थिङ्किङ जति चाहिँ मैले अरूमा नलेज पाएन चाहिँ उहाँहरूले मलाई भन्नुभएको छ. किन क्याम्पेन गर्न त मान्छे पोलिटिकली सबै ठाउँमा पुगिहाल्छन्. यसमै मैले लाइफ बिताएँ, यसमै पढेँ, यसमै मैले ठुल्ठुलो डक्टर्सहरूसँग मैले ब्रिफिङ लिएँ, उहाँहरूको क्लास एटेन्ड गरेँ, धेरै चिज गरेँ, मैले मेहनत गरेँ, पैसा खर्च गरेँ, आजको दिनसम्म मैले गरेको गरेछु 11 वर्षदेखि होइन. यसको सोर्स अफ इन्कम त भएको छैन, तर मैले पनि एउटा के कुरा रोकिरहेको छु कुरालाई, मैले गभर्मेन्टसँग कुरा छु नि, लिगलाइज गर्नुपर्छ, तर लिगलाइज गर न, स्मोकिङलाई लिगलाइज नगर, तर मेडिसिन मेडिसिनली चाहिँ लिगलाइज गर्नुपर्छ, यसरी रोक्नु हुँदैन. किन अब हामी पनि सक्षम हुनु, सधैँ अरूसँग मागेर किन खाने. मैले गभर्मेन्ट सरकारलाई भनेको छु, म 5 खर्ब रुपियाँ नेपाललाई राजस्व उठाएर दिन्छु होइन, मेरो कुरा पनि त सुन्नु पऱ्यो नि, कसरी दिन्छौँ कसरी गर्छौँ होइन. गभर्मेन्ट जमिनबाट यत्रो ट्याक्स उठाउँछ होइन, जस्ट सरकारले चाहिँ तपाईँलाई चाहिँ अनुमति दिए मात्रै पुग्यो, अनुमति र मलाई ल्यान्ड दिनु पऱ्यो, ल्यान्ड सरकारी जग्गाको ल्यान्ड दिनु पऱ्यो, सरकारी जग्गा ल्यान्ड भएन भने मलाई ठाउँमा दिनु पऱ्यो, जुन एउटा पर्टिकुलर प्लेस दिनु पऱ्यो, त्यहाँ चाहिँ म किसानहरूसँग बसेर नेगोसिएसनमा गर्छु. भनेपछि सरकारको निगरानीमा रहेर, सरकारको निगरानीमा रहेर तपाईँले चाहिँ हाम्रो मेडिसिन गाँजामा फुल लाग्दैन, हाम्रो स्मोकिङ हुँदैन, हाम्रो अर्कै टाइपको गाँजा, फरक खालको गाँजा हुन्छ. कस्तो गाँजा हुन्छ सर? मसँग त फोटो छैन, यदि म सरलाई देखाउन सकिनँ होइन. गाँजा धेरै किसिमले रोकिन्छ सर, रोपिन्छ. एउटा चाहिँ बुस गाँजा रोपिन्छ सर, झुप्पा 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 यत्रो टेबल जस्तो ड्रममा रोपिन्छ होइन, त्यो स्मोकिङको लागि सान्छन्, गाँजा खान्छन्. अब अर्को गाँजा चाहिँ तपाईँको फुल फुले जस्तो देखिन्छ तर त्यसमा फुल हुँदैन, त्यो चाहिँ मेडिसिन वाइजमा लान्छ उनीहरूले. त्यसबाट चाहिँ हामीले पहिला तेल निकाल्छौँ र त्यो तेल नै हामीले यहाँबाट एक्सपोर्ट गर्ने हो, बाँकी त्यसको गुजिया चाहिँ. तपाईँले अब गाँजाको अध्ययन गर्नुभएको छ, कति प्रकारको गाँजा हुन्छ यो गाँजा? त सर वर्ल्डमा हिसाब गर्नुहुन्छ भने सर हाम्रो यहाँको गाँजा भियतनाममा मिल्दैन, भियतनाम गाँजा हाम्रो यहाँको गाँजा इन्डियामा मिल्दैन. त्यसपछि यो देश अनुसार, भूगोल अनुसार, हावापानी अनुसार फरक फरक हजारौँ भेराइटी छ, त्यो प्रजातिहरू धेरै छन्. कुनैमा गाँजामा धेरै फुल फुल्छ, कुनैमा फुल्दैन, कुनैमा डाँडदेखि माथिसम्म फुल फुल्छ होइन. अब चाहिँ कुन प्रजातिको गाँजा कसरी रोप्ने भन्ने कुरा चाहिँ बाहिरले मात्र डिसिजन गर्छ होइन. धान कति किसिमको छ संसारमा होइन, पक्कै पनि त्यो सबै धान एउटै बाहिरले किन्दैन नि, आफ्नो आफ्नो बाहिरको आफ्नो आफ्नो धान हुन्छ नि हजुरको होइन. त्यस्तो गाँजा पनि हजुरको हरेक देशको डिफ्रेन्ट डिफ्रेन्ट गाँजा छ, एउटै देशमा सबै गाँजा पाइँदैन, प्रजाति हो. तर एउटा सिक्यौँ नि, सबै गाँजाले चाहिँ मान्छेलाई हाइट चाहिँ बनाउँछ, लागु चाहिँ लाग्ने चाहिँ लाग्छ, तर त्यो लाग्नेको पर्सेन्टेज पनि क्यालकुलेसन गर्छ मान्छेले कतिको हाई बनाउँछ. जस्तै अमेरिकामा अहिले मसँग मेरो फेसबुक छैन, मेरो फेसबुकमा कनेक्टेड हुँदाखेरि मैले कुनै दिन देखाउँला, अमेरिकामा एउटा गाँजाको दाम हजुरको एउटा गाँजाको एउटा चुरोट $12,000 पर्छ हजुरको, जस्ट वान सिगरेट होइन $12,000 होइन. नेपाल त्यसको विशेषता के हुन्छ? त्यो सबै गोल्डमा भनेको, गोल्ड पेपरमा भनेको गाँजा हो होइन. र त्यो गाँजा चाहिँ तपाईँको त्यो गाँजाको बोट चाहिँ तपाईँको यस्तो किसिमले हुर्काएको हुन्छ नि, जस्तै त्यो गाँजाको बोटमा केही पनि परेको हुँदैन, 100% नेचुरल उमारेको हुन्छ, त्यसमा सबै चिज बल्ब युज सबै राख्छ. जस्तै तपाईँको मान्छेले देख्नुभयो होला, ठुल्ठुलो राँगा बेच्छ,
राँगाहरू हुन्छ नि, तिनीहरू कस्तो भने खालि बच्चा प्रडक्सन गर्नको लागि मात्र तिनीहरूले युज गर्छ नि, अरू चिज त्यसलाई मिठो खुवाउने मिठो एउटा राँगाको दाम 3 करोड 4 करोड भन्छ नि, त्यस्तो त्यो गाँजालाई पनि त्यसको एउटा सर्टेन भ्यालु छ, त्यसलाई कसरी उमार्ने त्यसलाई कसरी गर्ने, त्यस्तोबाट बनेको गाँजाहरू आज अमेरिकामा $12,000 बिक्छ होइन। हामीले पनि स्मोकिङ गाँजा त्यस्तो किसिमको गाँजा बनाएर नेपालबाट एक्सपोर्ट गर्न चाहिँ सक्छौँ। भनेपछि गाँजाबाट चाहिँ एउटा स्मोकिङको लागि छुट्टै प्रडक्ट निकाल्न सक्यो, अर्को कपडाको लागि छुट्टै गर्छ, कपडाको लागि त हाम्रो यही गाँजा बेटर छ, त्यसपछि अरू जस्तो यो आयुर्वेदिकदेखि लिएर कस्मेटिक सामान उत्पादनको लागि, कस्मेटिकको सामानको लागि पनि यिनीहरूले चाहिँ यही गाँजा नैको फ्लावर युज गर्छ आज होइन। तर आयुर्वेदिकको लागि चाहिँ अब यिनीहरूले कुन क्वालिटीको गाँजा युज गर्छ, कस्तो चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन हजुर, किन हामी पार्ट अफ इट मेरो त्यो सब्जेक्ट परेन, तर मलाई चाहिँ यदि थाहा छ कि गाँजा मेडिसिनले हामीले निकाल्दाखेरि हामीले चाहिँ टिएससी र सिबिडी निकाल्छौँ र त्यसलाई हामी अरू चिज मिक्सेर बेच्छौँ होइन। मेरो प्रोफेसन भनेको चाहिँ गाँजामा एउटा कस्मेटिक भयो, अर्को चाहिँ टिएससी र सिबिडी हजुर। अहिले चाहिँ तपाईँले यो फ्याक्ट्री कहाँ राख्नु भएको छ, कसरी चाहिँ यो फ्याक्ट्री त हाम्रो विशालनगरको रिङ रोड निर यहीँ काठमाडौँमै छ, यो चाहिँ यहीँ उत्पादन गर्नुहुन्छ, यहीँ उत्पादन गर्छ। अहिले कतिजनाले चाहिँ रोजगारी दिइरहनु भएको छ तपाईँले? फ्याक्ट्रीमा 8-9 जना होला, अफिसमा यहाँ गर्दाखेरि करिब 10-12 जना जस्तो, टोटल हामी चाहिँ 17-17 जनाको टिम, 17 जनाको टिमले चाहिँ अहिले यो गरिरहनु भएको छ हजुर। अब यो प्रडक्टबारे तपाईँले अरू के उत्पादन गर्नुभएको छ, यो कपडाहरू चाहिँ कस्तो कस्तो उत्पादन गर्नुभएको छ, त्यसबारे पनि हामीलाई जानकारी दिनु। हामीले कपडा चाहिँ आजको सबै हामीसँग उम्रेको काजा यो कपडाहरू चाहिँ यो नेपाली गाँजाको प्रडक्टबाट हाम्रो साथीहरूले धागो बनाएर हामीले त्यसलाई बुनेर निकाल्छौँ होइन। यो मोजाहरू पनि हाम्रो त्यसैबाट प्रडक्ट भएको हो, यो मोजाहरू होइन, यो मोजाहरू अनि यो हाम्रो यो हेम्पको मास्क पनि त्यही कपडा गाँजाबाट मास्क पनि बनाउनु भएको छ, एकदम मास्क पनि हामीले नै बनाएको हो यसबाट र यो सबै कपडाहरू हजुरले देख्नुहुन्छ, यो ब्यागहरू यो टोपीहरू जति पनि चिजहरू यहाँ तपाईँले देख्नु भएको छ यो सबै हाम्रो हेम्प प्रडक्टको चिजहरू, यो चाहिँ हजुरको सबै नेपाली गाँजाको प्रडक्टहरू हो। यो नेपाली गाँजाको जुन बोट छ नि यो बोट चाहिँ हाम्रो चाहिँ सबैभन्दा राम्रो चाहिँ कपडाको चाहिँ बनाउन, यसबाट तपाईँको के लोक्ता बनाउन अनि यसबाट धागो निकाल्न र यसबाट हामीले प्रोटिनहरू बनाउन, जुन मान्छेले आज तपाईँको वर्ल्डमा एक्सर्साइज गर्ने मान्छेले प्रोटिन खान्छ नि, यसको प्रोटिन पनि हाई डिमान्ड छ वर्ल्डमा, यो गाँजाबाट प्रोटिन पनि निकाल्न सकिन्छ, भयङ्कर राम्रो प्रोटिन निस्किन्छ, यसको जरा र डाँठबाट प्रोटिन राम्रो निस्किन्छ होइन। तर द्याट हेज टु बी फर्मुलेटेड, अब त्यो मात्र सिधै खाएर भएन, अब त्यसमा चाहिँ एउटा सर्टन विज्ञहरूको फर्मुला र यो मिसाएर चाहिँ उहाँले वर्ल्डमा चाहिँ हेम्प प्रोटिन भन्ने चाहिँ धेरै बेचिरहनु भएको छ हजुर। यो गाँजाबाट उत्पादित वस्तुहरू के छन् एक्चुली हामीलाई भिजिट गराइदिनुहोस् न। जस हजुर, यो हाम्रो टोपीहरू भयो हजुरको, यो टोपीहरू, यो ब्यागहरू छ होइन, यो सबै गाँजाबाट बनेको ब्यागहरू हो, यसको बारेमा बताइदिनुहोस् न। यो चाहिँ हामीले यो ह्यान्डमेड हो यो होइन, यो हामीले गाँजाको बोटबाट यो कपडा बनाएर चाहिँ बनाएको, यो 95% यसमा गाँजा छ, बाकी जसमा कटन छ। यो ब्याग हो, यो ह्यान्डब्याग हो, लेडिजले बोक्नुको लागि। अरू सामानहरू चाहिँ के छ, अरू सामानहरू पनि, यो पनि ब्याग हो, यो चाहिँ युरोप ब्यागको धेरै डिमान्ड छ, यसलाई चाहिँ सपिङ ब्याग पनि भन्छ, यसलाई बिच ब्याग पनि भन्छ, मान्छेहरू समुद्रमा यसलाई बिचतिर खेल्नको लागि होइन, यसलाई सपिङ ब्याग या बिच ब्याग पनि भनेर बेच्ने गरेको छ मान्छेहरूले यसलाई होइन। यो पनि हजुरको ब्याग नै हो होइन, यो चाहिँ यो कन्ज्युमरहरूको लागि सजिलोको लागि। अनि हजुरलाई एउटा चिज गाँजाको फाइदा म भन्छु, गाँजाबाट गाँजाको लुगा लगाउनु भयो भने तपाईँको ब्लड प्रेसरलाई अलिक कम गर्छ, गाँजा इज द बेस्ट थिङ फर द कार्बन, तपाईँले गाँजाको बोट जहाँ लगाउनुहुन्छ त्यहाँ कुनै पनि किसिमको कार्बनहरू फ्री हुन्छ र गाँजाको बोट जहाँ छ त्यो गाँजाको बोटमा भूतप्रेत पनि आउँदैन। जापानिजहरूले गाँजाको बोट सानो भने लगाउँछन् कि त्यसबाट भूतप्रेतहरू पनि नआओस् भनेर होइन, गाँजा यसको के अरे फाइदा गर्छ, बेफाइदा यसबाट केही पनि हुँदैन होइन। यसको नराम्रो पक्ष भने चाहिँ आजसम्म कसैले पनि भन्न सकेको छैन, जस्तो हाम्रो अरू प्रडक्टहरू, अरू प्रडक्टहरू हाम्रो स्टक्सहरू भइहाल्यो, यो चाहिँ तपाईँको हेम्पको प्रडक्टहरू हामीले यसरी सजाएर राखेको छौँ यहाँ, यो चाहिँ सरले देखाउनु भएको जस्तै अघि हामीले हेरेको सामानहरू, यो चाहिँ तपाईँको फुल सर्टहरू हो होइन, यो हजुरको हाफ सर्टहरू, यो चाहिँ कलरमा हामीले निकाल्छौँ यसरी होइन। हामीसँग यो चाहिँ आउँदा चाहिँ पहिला सेतो कपडा भएर आउँछ, यसमा कलर चाहिँ हामीले मान्छेको र हाम्रो डिजाइनर्सहरूको कलर अनुसार यसलाई हामी कलर गर्छौँ र यो चाहिँ यो भइहाल्यो, सबै हजुरको कलर हिसाबमै आउँछ होइन। अब यो चाहिँ लेडिजहरूमा भयो हजुरको होइन, यो चाहिँ लेडिजको कुर्ताहरू भयो,
होइन हामी सबै डिजाइनर वेयरहरू गर्छौँ यसलाई होइन र कसैले अर्डरहरू दिनुभयो भने उहाँहरूको डिजाइनमा हामी बनाइदिन्छौँ होइन यो भयो अनि हजुरको यो पनि टु पिस हो यसमा यो पनि डिजाइनरहरू बढाउँछ यो लेडिज र जेन्ट्सलाई हामी चाहिँ लेडिजलाई अलिक बढी फोकस गरेका छौँ जेन्ट्सलाई चाहिँ हामीले खासै धेरै फोकस गरिरहेको छौँ यो पनि लेडिज वेयरहरूको लुगाहरू हो होइन अलग पर यो समरको लागि हामीले बनाइरहेको हो यो यो पनि कुर्ताहरू नै हो यो यो चाहिँ मोजाहरू हजुरको होइन मैले हजुरलाई दावाको मोजा र मास्क चाहिँ यो चाहिँ कपालमा केटीहरूले कपाल पछाडि बाँध्छ नि ए हजुर होइन यो हो यो चाहिँ अनि यो पनि हाम्रो प्रडक्ट हो हेम्पकोबाट बन्छ यो होइन अनि यो मास्क त मैले हजुरलाई देखाएँ नि अघि हाम्रो हेम्पको मास्कहरू हो यो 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 चाहिँ तपाईँको लेडिज स्कर्टहरू हो अहिलेको होइन लेडिज स्कर्ट्सहरू हो मोस्टली हामीसँग लेडिज सामान नै धेरै भएको हुनाले चाहिँ यो पनि लेडिजहरू नै हो यो कपडा प्रडक्सन गर्न थाल्नु भएको चाहिँ कति भयो कपडा प्रडक्सन गर्न थालेको हामीले अब 6 मन्थ भयो ए ए भनेपछि भर्खर भर्खर त्यति धेरै भएको छ त्यो चाहिँ प्रडक्सन गर्न थालेको हाम्रो 1.5-2 वर्ष जस्तो भइसक्यो तर मार्केटमा चाहिँ हामीले भर्खर ल्याउँदैछौँ किन एउटा प्रडक्सन गर्दा पनि तपाईँको त्यसको टेस्टिङ प्रोसेसहरू लामो हुन्छ हजुरको होइन त्यसको लाइफ हेर्नुपर्छ धेरै लाग्छ 6 महिना जस्तो लाग्छ र कुनै पनि चिजलाई प्रडक्ट गर्दाखेरि त्यस कारण फेरि हाम्रो त्यति ढिलै चाँडै गऱ्यो ढिलै गऱ्यौँ तर चाँडै ल्यायौँ भने 2 वर्षको अन्तरालमा गऱ्यौँ हामीले चाहिँ यहाँको यो निकै महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद अन्तमा के भन्न चाहनुहुन्छ थ्याङ्क यू के अरे रातो पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा मेसेज म दिन चाहन्छु कि कसैलाई पनि कुनै पनि नेपाली दाजुभाइहरूलाई गाजा सम्बन्धी कुनै पनि नलेज चाहियो र गाजा सम्बन्धी मैले तपाईँहरूलाई कुनै पनि चिज ब्रिफ गर्नुभयो भने मेरो फोन नम्बर 9851026782 मलाई कन्ट्याक्ट गर्नुहोस् म हजुरहरूलाई गाजाको बारे कुनै पनि चिज मैले म भन्छु र नेपाल सरकारलाई पनि गाँजालाई चाहिँ चाँडै लिगलाइज गर्नु पऱ्यो भनेर चाहिँ म निवेदन गर्न चाहन्छु हस् धेरै धन्यवाद थ्याङ्क यू भेरी मच